विश्वकप 2022 अन्तर्गत समोसीको पहिलो खेलमा भर्खरै मात्र निकै अप्रत्याशित नतिजा भन्नुपर्छ अर्जेन्टिना साउदी अरेबियासँग पराजित भएको छ। पहिलो हाफमा जुन खेल देखेका थियौँ अर्जेन्टिना लगातार आक्रमण बुनिरहेको थियो, गोल गरेको थियो, पेनाल्टीमा अग्रता लिएर त्यसपछि पनि दुई तिन गोलको अवसर पाएको थियो तर अफसाइडका कारण उक्त गोलहरू मान्यता हुन सकेन। र त्यसपछि दोस्रो हाफको सुरुवातमा जुन साउदी अरेबियाले हामीले देख्यौँ बिल्कुल फरक थियो, जोस थियो, हरेक बल जित्नका लागि खेलाडीहरूले मिहिनेत गरिरहेका थिए र अर्जेन्टिनाले केही सहज रूपमा लिएको हुनुपर्छ। जुन बराबरी गोल खाएपछि साउदी अरेबियाको गति रोकिएन र निकै प्रशंसा गर्नुपर्छ हार्भ रेनार्डको, साउदी अरेबियाका प्रशिक्षक जसले यो खेल आज साउदी अरेबियालाई जिताउनका लागि निकै बेन्चबाट देख्न सक्थ्यौँ, आफ्ना खेलाडीलाई मात्र नभएर समर्थकलाई पनि उत्तिकै जोस जगाएका थिए। र हामी देख्न सक्छौँ हाम्रो पछाडि साउदी अरेबियाका समर्थकहरू आफ्नो जीवनको उत्कृष्ट क्षण बनाइरहेका थिए। खेलको 90 मिनट अझै भन्नुपर्छ 8 मिनट जुन तपिएको थियो त्यसपछिको हरेक मिनट आफ्नो खेलाडीहरूको साथमा थिए र दक्षिण अमेरिकी टोली अर्जेन्टिनाको पक्षमा सङ्ख्या धेरै भए पनि साउदी अरेबियाको समर्थकहरूले आजको खेलमा निकै महत्त्वपूर्ण भूमिका खेले र अन्त्यमा जुन किसिमको रियाक्सन थियो खेलाडीहरूको त्यसले पनि बताउँछ यो खेल कतिको महत्त्वपूर्ण थियो। समूहको समीकरणको कुरा गर्नुपर्दा समोसीको पहिलो खेल पराजित भएपछि अब अर्जेन्टिनालाई निकै कठिन हुने देखिन्छ। पोल्यान्ड र मेक्सिको सम्मिलित यस समूहमा साउदी अरबले 3 अङ्क जोडिसकेको छ। अर्जेन्टिना अब दुवै खेल जित्नुपर्ने हुन्छ, यदि एक खेलमा रोकिएको अवस्थामा पनि अर्को चरणमा पुग्ने निकै झिनो सम्भावना हुनेछ। उपाधि दावेदारको रूपमा आएको थियो अर्जेन्टिना, यो मात्र होइन लगातार 36 खेलको अपराजित यात्रा जुन थियो त्यो आज पूर्ण विराम लागेको छ। इटालीको 37 खेलको जुन अपराजित यात्रा बराबरी गर्ने लक्ष्य लिएको थियो त्यसमा भने ठुलो धक्का पुगेको छ। विश्वकप तेस्रो पटक विश्वकप जित्ने लक्ष्यसहित कतार आइपुगेको अर्जेन्टिनालाई यो निकै ठुलो धक्का हुनेछ। लियोनल मेस्सीको अन्तिम विश्वकप जुन भनिएको थियो यो किसिमको सुरुवात पक्कै पनि उनले अपेक्षा गरेका थिएनन्। हामी अब यसपछि आज पोल्यान्ड र मेक्सिको खेल हुनेछ, त्यस खेलको नतिजाले पनि समीकरणमा ठुलो असर परेछ। अर्जेन्टिना चाहनेछ कि त्यो खेल बराबरी होस् जसका कारण उनीहरूले बाँकी 2 खेल जितेर समूहको नकआउट चरणमा प्रवेश गर्ने सम्भावना बलियो हुनेछ। अहिलेलाई यस लुसेल रङ्गशालाबाट म सुभाष सुमागालाई बिदा दिनुहोस्। धन्यवाद।